स्थानीय तहको निर्वाचनमा फाटफुट केही घटना भए पनि शान्ति रूपमा नै सकियो के फेरि मङ्सिर चारमा प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन एकै चरणमा हुँदैछ यो चुनावमा भने गत स्थानीय तहमा भाग लिएको विप्लव नेकपाले खुल्ला रूपमा निर्वाचन बिथोल्ने धम्की दिइरहेको छ जसका कारण सुरक्षा चुनौती थपिएको विश्लेषण हुन थालेको छ एक रिपोर्ट नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीले मङ्सिर चारमा हुने प्रतिनिधिसभा र प्रदेशसभाको चुनाव बिथुल्ने निर्णय गरेपछि निर्वाचनमा सुरक्षा चुनौती छ नौ ट निर्वाचित केन्द्रीय समितिको कार्तिक चारमा बसेको दोस्रो बैठकले चुनाव बहिष्कार गर्ने निर्णय गरेको थियो चुनाव खारेज अभियान अन्तर्गत देशव्यापी रूपमा भण्डाफोर र प्रचार अभियान चलाउने उसको तयारी छ निर्वाचन आउन केही दिन मात्र बाँकी रहँदा निर्वाचन नै ने बिथुल्न नेपाल कम्युनिस्ट पार्टी अगाडि बढेसँगै चुनावमा सुरक्षा चुनौती थपिएको हो सरकारले पनि सही अनुसार नै सुरक्षा रणनीति बनाएर शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न गर्ने तयारी गरेको छ गृहमन्त्री बालकृष्ण खानले कुनै समूहलाई निर्वाचनमा भाग नलिने अधिकार भए पनि निर्वाचन बितोल्ने अधिकार नरहेको बताउँछन् उनले कुनै दल वा समूहका नाममा निर्वाचन खलबल्याउने र जनताले आफ्नो नेता चुन्ने अधिकार खोज्न नपाइने बताएन शान्ति सम्पन्न गर्नका लागि नेपाल सरकार फाजी बाजार त्यसो त भुटोलमा बसेको सुरक्षा निकायको बैठकमा निर्वाचन बहिष्कार गर्दै बिथुल्ने धम्की दिएको विप्लव समूह र विप्लवबाट फुटेर गएको नेकपा बहुमतको गतिविधि नियन्त्रणका विषयमा पनि छलफल भएको थियो निर्वाचन आयोगले पनि निर्वाचन बिथुल्ने गरी कुनै पनि गतिविधि हुन नदिने गरी सुरक्षाको आवश्यक व्यवस्था मिलाएको जनाएको छ जुन राजनीतिक समूहले जे भनेको छ त्यो विषयलाई लिएर हुने दङ्गाहरूको सम्बन्धलाई गम्भीर रूपमा लिएर छलफलमा बसेको र सोहीअनुसार नै सुरक्षा योजनाको कार्यान्वयन हुने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया बताउँछन् एउटा कुरा एकदम फोकस गरेर गरिराखेका छौँ एउटा सुरक्षा व्यवस्थालाई अहिलेको बदलिँदो परिवेश र रा राजनैतिक दलहरूको आशय मनसाय बमोजिन कसरी चुस्त र व्यवस्थित गर्ने भन्ने विषय छ यो तयारीमा हामी विगतका केही चुनावमा विभिन्न राजनीतिक समूह तथा पार्टीले बहिष्कार गर्ने र निर्वाचन बिथुल्ने गरेका थिए तर स्थानीय तहको चुनावमा भने त्यस्तो कुनै समूहले चुनावमा दङ्गा गर्ने बिथुल्ने प्रयास गरेका थिएनन् तर यो पटक विप्लव समूहले चुनाव बिथुल्ने घोषणा गरेसँगै गृह गरे मन्त्रालय तथा सुरक्षा निकायले आवश्यक सुरक्षा रणनीति बनाउन लागिरहेका छन्